टेस्ट नेसन जिम्बाब्वे विरुद्ध नेपालले शानदार ब्याटिङ गर्न सफल रह्यो। उसैको घरेलु मैदान भरिभराउ समर्थकमाझ नेपाली ओपनर कुशल पुर्तेल, आसिफ शेख तथा मध्यक्रममा कुशल मल्ल र कप्तान रोहित कुमार पौडेलले आकर्षक इनिङ खेल्दै 291 रनको चुनौती पेश गरेको थियो। धेरैलाई लागेको थियो नेपालले जिम्बाब्वेलाई हराउन सक्छ, तर बलिङमा ज्यादै फितलो प्रदर्शन गर्दा नेपालले ऐतिहासिक अवसरबाट वञ्चित हुनु पर्यो। नेपालले तीनवटा फास्ट बलरको रूपमा सम्पाल कामी, करण केसी र गुलशन झालाई खेलाएको थियो। तीनै जनाबाट बलिङसँगै ब्याटिङको पनि अपेक्षा गरेको नेपालले तीनै जनाबाट सो अनुसारको प्रदर्शन पाउन सकेन। सोमपाल र गुलशनले एक एक विकेट प्राप्त गरे पनि निकै महँगो साबित भए भने करण केसी झन फिक्का साबित भएका थिए। आइसिसी लिग टू होस् या एसएससी प्रिमियर कपको च्याम्पियन बन्दा होस्, नेपाललाई सन्दीप लामिछाने र ललित नारायण राजवंशीको स्पिन जोडीले चाहिएको बेला विकेट दिलाउँदै आएका थिए, तर नेपालले ललित नारायण राजवंशीलाई जिम्बाब्वे विरुद्धको खेलमा बेन्चमा राख्दै सन्दीपलाई मात्र स्पिन बलिङको जिम्मा दिए। त्यसमा दिपेन्द्रले साथ दिने प्रयास गरे पनि सन्दीप आफै विकेट विहीन हुन पुगेका थिए। ब्याटिङमा जस्तै बलिङमा पनि पार्टनरसिपको आवश्यक हुने भए पनि नेपालले पछिल्लो समय सुपर हिट स्पिन जोडीलाई बेवास्ता गरेको थियो। ललित नारायण राजवंशीले पछिल्लो समय पावर प्लेसँगै मध्यक्रममा पनि बलिङ गर्दै रन गतिलाई रोक्दै आएका थिए। उनको बलिङमा टर्न नभए पनि लाइन र लेन्थका कारण ब्याटरले रन जोड्न सक्दैनन्। ललितले रन गति रोक्दा अर्कोतर्फ सन्दीपले आक्रमक बलिङ गर्दा नेपालले निरन्तर विकेट प्राप्त गरिरहेको हुन्थ्यो, तर जिम्बाब्वेको खेलमा पनि यही कुरा मिस भएको थियो र ब्याटरहरूले सहजै रन जोड्न सकिरहेका थिए। ब्याटिङमा नेपाललाई पहिलो विकेटका लागि कुशल र आसिफले 31.5 ओभरमा 171 रनको कीर्तिमानी साझेदारी गर्दै शानदार सुरुवात दिलाएका थिए, तर बलरहरूले राम्रो गर्न नसके पनि नेपाली ब्याटरहरूको प्रदर्शनले भने विश्व क्रिकेटमा नेपाली क्रिकेटको पहिचानलाई थप फराकिलो बनाएको छ।